विश्वानि देव सवितरदुरितानि परासुव जेदभद्रन्तन्न आसुव। आदरणीय दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट समाधान गर्ने। दर्शकवृन्द, वास्तुशास्त्रको विविध आयामहरू छन्। यसमा विभिन्न आयामहरू यस अर्थमा कि यसमा प्रतिमा लक्षण शास्त्र, चित्रकला, धातुकला, लोहकला, ताम्रकला, पर्यावरण वास्तु, भिन्न भिन्न आयामहरू छन्। कर्पोरेट वास्तु, कति विषय छन् वास्तुमा। मानिसको जन्मदेखि मृत्युसम्मको सन्दर्भ, यसका साथसाथै उसका जीवनका विभिन्न आयामहरू छन्। विविध आयामहरूसँग विभिन्न आयामहरूका साथसाथै अनुन्यासरी सम्बन्ध स्थापित गरेको शास्त्र हो वास्तुशास्त्र, जसलाई स्थापत्यवेदले प्रतिपादन गर्दछ। स्थापत्यवेदको विज्ञान यति महत्त्वपूर्ण छ दर्शकवृन्द, यसका आयामहरू यति विशाल छन्, यति महत्त्वपूर्ण छन्, जसमा सम्पूर्ण मानवलाई आवश्यक पर्ने एक एक वस्तुहरू, एक एक पदार्थहरू उनीसँग अनुन्यासरी तालमेल मिलाएर बसेका छन्। तसर्थ दर्शकवृन्द, वास्तुशास्त्रमा हामी आदरणीय दर्शक महानुभावहरूका जिज्ञासालाई पनि प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यो कार्यक्रममा दर्शकहरूका जिज्ञासालाई हामी प्रत्यक्ष रूपमा यहाँहरूले फोन गरेर हाम्रो टेलिफोन स्टुडियोको जुन टेलिफोन नम्बर छ, दुईटा नम्बरहरू छन्। हाम्रा प्राविधिक मित्रहरूले तपाईँको टेलिफोनका भित्तामा पठाउनुहुनेछ। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ, किनकि वास्तुशास्त्री दृष्टिकोणले तपाईँको घरमा कहीँ वास्तु दोष त छैन, अथवा तपाईँको जीवनमा विभिन्न प्रकारका समस्याहरू आइरहेका छन् भने त्यो समस्याको मूल कारण के हो र समस्याको समाधान कसरी हुनसक्छ, यो विषयमा पनि तपाईँलाई हामी जानकारी प्रदान गर्नेछौँ। मानिस जसरी स्वस्थ हुन आवश्यक छ, त्यसै गरी मानिसको जीवनमा नाना वस्त्रको महत्त्व त्यत्तिकै छ, खानाको महत्त्व त्यत्तिकै छ। त्यसका साथसाथै उसको सन्दर्भमा घरको सन्दर्भ, बसोबासको सन्दर्भ पनि त्यत्तिकै महत्त्व छ दर्शकवृन्द। तसर्थ भोजनको जति आवश्यक छ, वस्त्रको जति आवश्यक छ, यसका साथसाथै आवासको पनि त्यत्तिकै आवश्यक पर्दछ। ती आवासको प्राप्तिका लागि भिन्न भिन्न आयामहरू छन्। प्रारब्ध कर्मबाट मिलेको भूमि अथवा तबिएको कर्मले, भाग्यले प्राप्त भएको भूमि, यसका साथसाथै अहिले निरन्तर रूपमा पैतृक परम्पराबाट प्राप्त भएको भूमि। राष्ट्र पनि एउटा विशाल राष्ट्रलाई माताको रूपमा संज्ञा दिएको छ, जसरी हामी नेपाल आमा भन्छौँ नि दर्शकवृन्द। यो पनि हाम्रा पुर्खाहरूले आर्जेको भूमि हो। एउटा यो भूमि, यसका साथसाथ तपाईँको पौरख पुरुषार्थबाट आर्जेको भूमि एउटा भयो, एउटा कुल परम्पराबाट आर्जेको भूमि, र तपाईँले आफै परिश्रम गरेर कमाएर किनेको भूमि, भूखण्ड, घडेरी, एउटा राष्ट्रभित्र सानो इकाइ, तपाईँको सानोभन्दा सानो जग्गाको भूमिको टुक्रा पनि तपाईँसँग सम्बन्धित छ। एउटा विशाल राष्ट्रको वास्तु छ भने एउटा तपाईँको भूखण्डको पनि वास्तु छ। तसर्थ दर्शकवृन्द, राष्ट्रको वास्तु त असाध्य राम्रो छ। नेपालको वास्तु, धेरै दर्शकहरूको जिज्ञासा छ, नेपालको वास्तु कस्तो छ? नेपालको वास्तु असाध्य राम्रो छ। मात्रै के छ भने यहाँ वास्तुशास्त्री दृष्टिकोणबाट निर्माणहरू भएनन्। यस्ता यहाँका मानिसहरूको नेतृत्व पङ्क्तिहरूको जीवनचर्या वास्तुशास्त्री दृष्टिकोणले अनुशासनमय जीवन भएन। तसर्थ यो आध्यात्मिक राष्ट्र भएको हुनाले, यो देश आध्यात्मिक भएको हुनाले आध्यात्मिक जीवनचर्यालाई हामीले, आध्यात्मिकवादलाई, आध्यात्मिक जीवनचर्यालाई, आध्यात्मिक चिन्तन पद्धतिलाई र विशेष गरेर सनातन परम्पराका मान्यतालाई हामीले बिस्तारै बिस्तारै बिर्सिएको कारणले हाम्रा समस्याहरू थपिँदै जान्छन्। तसर्थ दर्शकवृन्द, भूखण्ड पनि यही हो। तपाईँको सुन्दर घर बनाउनु भएको छ, वास्तुअनुसारको घर बनाउनु भयो, तर वास्तुअनुसार घर बनाएको छ भने, तर तपाईँको त्यहाँ रहनसहन, तपाईँको खानपिन, तपाईँको बसोबास राम्रो छैन भने त्यसले पनि तपाईँलाई प्रभाव पार्दछ दर्शकवृन्द। तसर्थ घरको रहनसहनलाई प्रभावित पार्दछ वास्तुशास्त्रले। यसका साथसाथै जीवनका विभिन्न जिज्ञासाहरूलाई पनि प्रत्यक्ष समाधान हामी गर्ने गर्दछौँ। तपाईँको घर तपाईँ जस्तै स्वास्थ्य हुन आवश्यक छ, त्यसै गरी तपाईँको घर पनि बिमारी छ कि छैन, त्यसको समाधानका उपायहरू के हुन सक्छन्, समस्याहरू कति आइरहेका छन्, जीवनमा उन्नति प्रगति भइरहेको छैन, यसको मूल कारण त कहीँ भौतिक पदार्थहरू जति पनि तपाईँले आर्जित गरेर प्राप्त गरेको यो श्री सम्पदा छ, यो कहीँ न कहीँ समस्या त छैन। यसको व्यवस्थापन तपाईँले कहीँ न कहीँ बिगार्नु त भएन। भूमि असाध्य राम्रो छ। तपाईँको निर्माण अनुसार तपाईँले घर, जुन भूमिको आकृति, प्रकृति, स्वरूप, भूमिको रङ हुन्छ, भूमिको स्वरूप हुन्छ, भूमिको स्वाद हुन्छ, त्यो माटोको स्वाद हुन्छ दर्शकवृन्द। माटोको रङ हुन्छ, माटोको भिन्न भिन्न आयामहरू हुन्छन्। विविध आयामबाट माटोलाई चिन्तन गर्न सकिन्छ। भूमिको सन्दर्भ यस अर्थमा असाध्य महत्त्वपूर्ण मानिन्छ। भूमिको रङ कस्तो छ, माटोको रङ, तपाईँको घडेरीको रङ कस्तो छ त, तपाईँको राशिअनुसार त्यो मिलेको छ कि छैन? यो सन्दर्भ राशिअनुसार मिलेको छ भने त्यो भूमिमा तपाईँको बसोबास असाध्य राम्रो हुन्छ। मेष, वृष, मिथुन, कर्कट आदि गरेका जुन 12वटा राशिहरू छन्,
27वटा नक्षत्रहरू छन् र 12वटा लग्नहरू छन् र 27वटा योग करणहरूको जुन सन्दर्भ छ यो सन्दर्भसँग तपाईँको भूमिको बनावट र तपाईँको बसोबास मिलेको छ कि छैन। अब धेरैलाई जिज्ञासा हुनसक्छ, हामी त भाडाको घरमा बस्छौँ, अरूले बनाएको घरमा बस्छौँ, कोठामा बस्छौँ, एउटा कोठामा बस्छौँ, त्यो कोठाको पनि वास्तु हुन्छ दर्शकबिन। हामी भाडामा बस्छौँ, अरूले बनाएको घर छ, घर कस्तो छ त्यो अर्थ राख्दैन भनेर भन्ने हो भने अवश्य होइन दर्शकबिन। त्यो घरको बनावटले पनि तपाईँलाई प्रत्यक्ष प्रभाव पार्छ। तपाईँ कुनै पनि घरमा आनन्दपूर्वक बसिराख्नु भएको थियो, नयाँ घरमा तपाईँ सर्नुभयो, डेरामा सर्नुभयो, सर्ने बित्तिकै तपाईँलाई विविध समस्याहरू आए, रोग व्याधि कस्तो लाग्यो भने कहीँ त्यो घरको वास्तु त खराब छैन, जसले तपाईँलाई प्रत्यक्ष र परोक्ष रूपमा समस्या गरिराखेको होस्। यो सन्दर्भ छ दर्शकबिन। यसका साथसाथै तपाईँ आनन्दित हुनुहुन्छ, कहीँ बसिराख्नु भएको छ, कहीँ जाँदाखेरि समस्या भएको छ, कहीँ बस्दाखेरि समस्या छ, कहीँ जाँदाखेरि फेरि समस्या छैन। यदि समस्या छ या छैन, यो दुईवटा आयामबाट हामीले विचार गर्दाखेरि वास्तुशास्त्रीय दृष्टिकोणबाट त्यो भूमिको बनावट, भूखण्डको बनावट, त्यो घरको बनावट, साथसाथै त्यहाँ बस्ने जति पनि व्यक्तिहरू हुन्छन्, परिवारका सदस्यहरू, तपाईँका परिवारका सदस्यहरू जसको राशिसँग सम्बन्ध छ, नक्षत्रसँग सम्बन्ध छ, साथसाथ दिशासँग सम्बन्ध छ, मानिस सँगैका साथीहरू, सँगै काम गरेका सँगैका साथीहरू कोही रातोरात उन्नतिको शिखरमा पुगेका छन्, कोही समस्याको विभिन्न आयाममा उनीहरू जोडिएका छन् भने यसको समस्या त के हो दर्शकबिन, यो चर्चा। यसका साथसाथै यो कार्यक्रममा यहाँहरूले फोन गरेर दुईवटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आएका छन् दर्शकबिन, यो नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ दर्शकबिन। यो चर्चा, यो सन्दर्भ यस अर्थमा हामीले चर्चा गरिरहेका छौँ दर्शकबिन, त्यो माटोको सन्दर्भ, माटो परीक्षणको एउटा विधान बडो महत्त्वपूर्ण छ। हामीले विगतका श्रृङ्खलाहरूमा वास्तुसँग सम्बन्धित विविध आयामका बारेमा चर्चा गऱ्यौँ। वास्तु पुरुषको शिरको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। भदौदेखि 3 महिना, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, यी 3 महिना भदौदेखि पूर्वदेखि सुरु भएर दक्षिण पश्चिम हुँदै उत्तरसम्म वास्तुले आफ्नो शिर परिक्रमा गर्छन्। त्यसअनुसार शिलान्यास, गृह प्रवेश, साथसाथै वास्तुको सकारात्मक ऊर्जाको प्राप्तिको सन्दर्भ हामीले चर्चा गऱ्यौँ। यसका साथसाथै वास्तु पुरुषको 3 महिनामा शिर परिक्रमा गर्ने पथको सन्दर्भमा त धेरै दर्शकहरूलाई अवश्य पनि जानकारी भइसकेको हुनसक्छ, किनकि सिंह राशिमा सूर्यको प्रवेश भएपछि भदौदेखि सुरु हुने क्रमको हामीले चर्चा गऱ्यौँ। यसका साथसाथै अब भूमि परीक्षण र भूमिको स्वरूपको बारेमा चर्चा गर्ने गर्दछौँ। भूमिको स्वरूप के हो त? भूमि कस्तो छ? भूमि कस्तो प्रकृतिको छ? पूर्व मोहडाको भूमि छ, दक्षिण मोहडाको भूमि छ, उत्तर मोहडाको या पश्चिम मोहडाको, कतातिर भूमि फर्किएको छ? अथवा दक्षिण पूर्वतिर छ, दक्षिण पश्चिमतिर छ, अथवा उत्तर पश्चिम छ या उत्तर पूर्व छ? यो भूमिको मोहडा एउटा सन्दर्भ हो। त्यसको फेस अथवा त्यसको फर्काइ, बाटो कताबाट छ, पूर्वपट्टि छ, दक्षिणपट्टि छ, पश्चिमपट्टि छ, उत्तरपट्टि छ, बाटो टुङ्गिएको छ, त्यसको आयामहरू छन्, भिन्न भिन्न आधारहरू छन् दर्शकबिन, एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, त्यो भूमि परीक्षणको तपाईँ आफै पनि परीक्षण गर्न सक्नुहुन्छ। यो परीक्षण विधि यहाँ चर्चा गरिन्छ दर्शकबिन। भूमि परीक्षणको विधिमा तपाईँ कुनै पनि भूखण्डमा जानुभयो, खाली छ त्यो ठाउँ भनेपछि त्यहाँ गएर माटो उठाएर त्यो आकाशतिर फ्याँक्नु भने त्यो माटो कतातिर, त्यो माटोको जुन धुलो हुन्छ नि दर्शकबिन, त्यो धुलो कतातिर जान्छ त? हावाको चाप कता छ? तपाईँ पुगेपछि हावा कताबाट चल्दैछ? पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट? त्यो धुलो आकाशतिर फ्याँक्दाखेरि यदि दक्षिणतिर गयो त्यहाँ पितृको प्रभाव छ, त्यहाँ एमको प्रभाव छ, रोग व्याधि कष्ट राख्छ, त्यहाँ तपाईँ 6 देखि 8 वर्षभन्दा लामो बस्न सक्नुहुन्न। दक्षिणतिर त्यो धुलो आकाशतिर फ्याँक्दाखेरि उडेर गयो भने। यदि पूर्वतिर गयो भने त्यो असाध्यै प्रभावकारी मानिन्छ। त्यो भूमिमा बस्दाखेरि सुख शान्ति समृद्धि मिल्छ, त्यहाँ घर बनाउन सक्नुहुन्छ। माटो परीक्षणको एउटा विधि हो दर्शकबिन। यदि पूर्वतिर त्यो धुलो उडेर गएको छ, आकाशतिर फ्याँक्दाखेरि एउटा दक्षिणतिर गएको छ भने अशुभ मानिन्छ। पूर्वपट्टि यदि धुलो गयो, पश्चिम अथवा उत्तरपट्टि गयो या पश्चिमपट्टि भन्यो उत्तम, मध्यम र सामान्य मानिन्छ। पूर्वतिर धुलो उडेर गएको छ भने त्यो सकारात्मक ऊर्जा छ त्यसमा। पश्चिमबाट हावाको चाप छ, पूर्वतिर गएको छ, त्यो सकारात्मक ऊर्जा छ, किनकि पृथ्वीको गति अक्ष भ्रमण र कक्ष भ्रमण दुईटा स्थितिबाट हुन्छ दर्शकबिन। यसका साथसाथै अर्को पक्ष छ, यदि त्यो भूमिको माटो तपाईँले आकाशतिर फ्याँक्दा धुलो उत्तरतिर गयो, कुबेरको वास छ, त्यहाँ धन धान्य सुख समृद्धि प्राप्त हुन्छ। पश्चिमतिर यदि उडेर गयो भनेदेखि त्यो विशेष गरेर पशु चौपाया वृद्धिको लागि, सन्तति वृद्धिको लागि शुभ मानिन्छ। एउटा सन्दर्भ माटो परीक्षणको। दोस्रो सन्दर्भ, जहाँ तपाईँ घर बनाउँदै हुनुहुन्छ त्यहाँ आफ्नो हातले 1.5 हात गहिरो खाडल खन्ने, उत्तर पूर्व ईशान कोणमा पानी भरिदिने, गोबर र पानी मिसाएर, गाईको गोबर पानी मिसाएर त्यो पुरै भरिदिने र तपाईँले 1 घन्टासम्म त्यो पानी केहीले छोपेर छोडिदिने। यदि त्यो छोडिसकेपछि त्यो भूमिको माटोमा पानी सबै सुकेर गयो भने र विशेष गरेर चर्क्यो भने, त्यो भूमि माटो सुकेर गयो, चर्क्यो अथवा दक्षिणतिर फुटेर त्यो पानीको स्रोत चाहिँ गयो भने त्यो खाडलबाट त्यो भूमि असाध्य अशुभ मानिन्छ। दक्षिणतिर फुटेको भूमिलाई मानिँदैन दर्शकबिन। त्यो खाडल अथवा पूर्वतिर पानी जतिको तति छ, जतिको तति रह्यो भनेदेखि त्यो भूमि असाध्य शुभ मानिन्छ। उत्तरतिर सुकेर समाप्त भएको छ त्यो शुभ मानियो, पश्चिमतिर सुकेर समाप्त
भएको छ त्यो शुभ मानियो। त्यो खाडलभित्र दर्शकबिन, खाडलभित्र माटो परीक्षणको जुन विधान छ तपाईँले आफै पनि प्रयोग गर्न सक्नुहुन्छ। खाडल खन्ने, 1.5 हात गहिरो र गोलो 1.5 हातदेखि 2 हातसम्मको गोलाकार खाडल खन्ने। खाडल खनेपछि पानी र गोबर मिसाएर भरिदिने। भरिसकेपछि त्यो भूमिमा कस्तो प्रकारको ऊर्जाको प्रभाव हुन्छ, भूमिमा पानी रहन्छ, सुक्छ या रहँदैन, हाल्ने बित्तिकै केही छिनमै सुकेर जान्छ, त्यो भूमि शुष्क भूमि भनिन्छ। शुष्क भूमिमा उन्नति प्रगतिमा बाधा व्यवधानहरू आउँछ। माटोको प्रकृति, अब माटो खन्दाखेरि त्यहाँ यदि त्यो खाडल खन्दाखेरि 1.5 हात गहिरो खाडल खन्दाखेरि यदि माटो त्यहाँ ठुलो ढुङ्गा भेटियो, केस हड्डी विभिन्न प्रकारका सामग्रीहरू भेटियो भने दर्शकबिन, यस्ता प्रकारका सामग्री जो हड्डी खप्परहरू कुनै पनि पशु चोपाई आदिको हड्डी त्यहाँ गाडिएको रहेछ भने पनि त्यहाँ भेटियो भने त्यो असाध्य अशुभ मानिन्छ दर्शकबिन। भूमि परीक्षणको यो विधान बडो ध्यान दिनुपर्ने विषय छ दर्शकबिन। यसकारणले गर्दा भूमि परीक्षणको विधान गर्दाखेरि हामीले त्यहाँ खन्दाखेरि माटो निकाल्दाखेरि रातो माटो छ, त्यो सेना, किल्ला, ब्यारेक, यसका साथसाथै सुरक्षासँग सम्बन्धित राष्ट्रिय प्रशासनिक भवन बनाउनको लागि त्यो सो मानिन्छ यदि रातो माटो निक्ल्यो भने। यदि असाध्य कालो माटो निक्ल्यो भनेदेखि त्यो विशेष गरेर हात हतियार युद्ध कल कारखानाको लागि त्यो असाध्य महत्त्वपूर्ण मानिन्छ। कालो माटो निक्ल्यो, एकदम धेरै कालो चिम्टाइलो माटो निक्ल्यो भने खन्दाखेरि। यसका साथसाथै यो तेस्रो आयाम भूमि परीक्षणको, यदि फुस्रो माटो निक्लेको छ त्यो राम्रो छ। त्यो खन्दाखेरि त्यो माटोमा सुगन्ध आउँछ दर्शकबिन, खन्दाखेरि सुगन्ध आउँछ। यदि घिउको जस्तो सुगन्ध आयो अथवा भूमि पानी पर्दाखेरि हामी माटोको एक खालको सुगन्ध आउँछ नि, त्यो आयो भने असाध्य शुभ मानिन्छ। यसका साथसाथै यदि त्यो भूमिमा विभिन्न प्रकारका जीवजन्तुहरू सडेको, गलेको र मदिराको जस्तो यदि त्यसमा सुगन्ध आयो अथवा त्यो माटो खन्दाखेरि निकाल्दाखेरि आयो भने त्यो भूमि असाध्य अशुभ मानिन्छ। केही कुरा सडेको, गलेको र विशेष दुर्गन्धित भूमि छ भने त्यहाँ बस्ने व्यक्तिलाई रोग व्याधि कष्ट र असाध्य रोगहरू लाग्ने गर्दछ। तसर्थ यो भूमि परीक्षणका यी विधानहरू छन् दर्शकबिन। माटो परीक्षणको यो 3टा आधारहरू भए। यसका साथसाथै माटो परीक्षणको चौथो आधार के छ भने दर्शकबिन, त्यही 1.5 देखि 2 हात गहिरो खाल्डो खन्ने उत्तर पूर्वमा। यसका साथसाथै 4वटा, एउटा दियोमा 4 मुख पारेर 4 मुखे दियो हामी बाल्छौँ नि कहिलेकाहीँ विशेष पर्वहरूमा। 4तिर त्यो दियो, एउटा दियो राख्ने, दियोतिर पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर र उत्तरतिर फर्काएर तेल राखेर त्यसमा दियो बालिदिने, खाडल मुनि दियो बालिदिने र छोडिदिने। दियो बालेर छोडेपछि 1 घण्टापछि गएर दियो कम्प्लिट सम्पूर्ण निभेको छ भने त्यो भूमि तपाईँको लागि वंशवृद्धिकारक हुँदैन, त्यो अशुभ हुन्छ। यदि दक्षिणपट्टि बलेको दियो निभेको छ, अरूतिर सबै बलिरहेका छन् भने त्यो यमको प्रभाव छ, कालको प्रभाव छ। यसकारणले गर्दा भूमि प्रशोधन गर्दाखेरि विषय ध्यान दिनुपर्ने हुन्छ। यदि दियो पूर्वतिर निभेको छ, पश्चिमतिर बलेको छ, त्यो पशु चौपाई वृद्धिकारक हुन्छ र विशेष गरेर पूर्वको ऊर्जा, सकारात्मक ऊर्जा कम आइरहेको छ। जतातिरको दियो निभ्दछ, 4 मुखे दियो बाल्दाखेरि जतातिर दक्षिणतिर निभ्यो भने विशेष यमको प्रभाव, पूर्वतिर निभ्यो भनेदेखि पूर्वका देवता इन्द्र र सूर्य आदि देवताहरूको प्रभाव र उत्तरतिर यदि निभ्यो भने कुबेरको प्रभाव नकारात्मक छ दर्शकबिन। पश्चिमतिर यदि निभ्यो भनेदेखि त्यसको प्रभाव पशु चोपाई आदि र विशेष गरेर वरुण देवताको प्रभाव देखिन्छ। तसर्थ यो 4वटा आयामबाट हामी भूमि परीक्षण गर्न सक्दछौँ। यदि चारैपट्टिका दियाहरू राम्ररी बलेका छन्, त्यो बत्ती बलिरहेको छन्, त्यो भूमि तपाईँलाई कल्याणकारी हो। यो भूमि परीक्षणको विधान हो दर्शकबिन। यसका साथसाथै माटोको परीक्षण गर्दाखेरि विशेष ध्यान दिनुपर्ने विषय के छ भने त्यो भूखण्ड कसको नाममा छ, उसको राशि के हो, त्यसअनुसार भूमि अशुभ भेटियो त्यही माटो प्रशोधनको विधान छ। भूमि प्रशोधन, घडेरी प्रशोधनको विधान यस अर्थमा शास्त्रमा गरिएको छ। यदि माटो परीक्षण गर्दाखेरि अशुभ फल दिने खालको छ भने त्यो माटोको लागि के राशि अनुसार कुन व्यक्तिको नाममा त्यो घर छ, त्यो घडेरी छ, त्यो भूमि छ, घर बनाउने क्रमको भूमि छ भने त्यहाँ हाम्रा जति परम्परागत रूपमा तिल, जौ, गहुँ आदि गरेका विभिन्न प्रकारकी सप्तधान्यहरू छरिदिने त्यो भूमिमा। त्यसपछि 90 दिनपछि त्यो सम्पूर्ण रूपमा त्यो सबै जति पनि उम्रिन्छ नि दर्शकबिन, जौ उम्रिन्छ, तिल उम्रिन्छ, सप्तधान्य भनेर भनिन्छ, सारा उम्रिसकेपछि त्यो सप्तधान्यलाई अथवा जौलाई मात्रै, सबै धान्यहरू प्राप्त भएन भने जौ मात्रै अथवा तिल मात्रै अथवा गहुँ मात्रै त्यहाँ छरिदिने। छरिसकेपछि उम्रिन्छ, टुसाएपछि फेरि त्यसलाई तिनीहरू खनेर जोतेर अथवा त्यसलाई व्यवस्थित गरेर सम्याउने। त्यसो गऱ्यो भने त्यसको दोष समाधान हुन्छ। दोस्रो पक्ष के छ भने माटोमा केही दोष छ भने गाईलाई ल्याएर 1 रात्रिसम्म, गाई गोठको क्रम त अहिले निकै हराइसकेको छ दर्शकबिन। गोठको परम्परा हराइसकेको हुनाले गाई गोठको जुन सन्दर्भ छ यो सन्दर्भमा हामीले ध्यान दिनुपर्ने हुन्छ दर्शकबिन। यसै क्रममा अहिले दर्शक प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गरौँ। हेलो हेलो हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बेलबारीबाट विकास गौतम बोल्दैछु तपाईँको। बेलबारीबाट विकासजी। विकासजी भन्नुहोस्, यहाँको जिज्ञासा के छ? हजुर मैले एउटा फ्याक्ट्री लगाउन खोज्दैछु। फ्याक्ट्री? हजुर। अनि त्यसै क्रममा गुरुडा अलिकति
कतापट्टि मेसिन राख्ने हजुर होइन फ्याक्ट्री केसँग सम्बन्धित फ्याक्ट्री हो? यो तेलसँग सम्बन्धित। तेलसँग सम्बन्धित हो भने तपाईँको ठाउँ कहाँ हो? ठाउँ भनेको जग्गा भूमि चाहिँ कहाँको हो? तपाईँ बेलबारीबाट बोल्दै हुनुहुन्छ, जग्गा कहाँको हो? बेलबारीकै हो। बेलबारीमा जग्गा कता फर्केको छ? जग्गा पश्चिम फर्केको छ। पश्चिम फर्केको छ। तपाईँको राशि? मेरो मिन राशि। तपाईँको मिन राशि। अनि त्यो तपाईँको फ्याक्ट्रीको जुन नाम छ अथवा कारखानाको नामको पहिलो अक्षर के हो? पाथिभरा। पाबाट पाथिभरा नै कन्या राशि। तपाईँको कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन। प अक्षर मध्यम मानिन्छ तपाईँको लागि। पहिलो विषय त नाम मिल्छ भने देवताको नाममा नगर्दा राम्रो हुन्छ। देवी देवताको नाममा कुनै पनि कल कारखानाहरू राख्न त्यति शुभ मानिँदैन। नामको अक्षर अनुसार चाहिँ तपाईँलाई विशेष गरेर ध्यान दिनु पर्यो। क का किबाट तपाईँलाई फाप्छ अक्षरहरू। स्वर वर्णबाट भनिन्छ। मीन राशि भएको हुनाले। अनि मिथुन, मीन, मेष, वृक, मिथुन 4 विशेष गरेर तपाईँलाई शुभदायक मानिन्छ। एउटा सन्दर्भ नामसँग सम्बन्धित। दोस्रो सन्दर्भ तपाईँको नामको अक्षरहरूको बारेमा त राशिसँग सम्बन्धित नामहरू मिलाएर 6, 8, 12 मा पर्नु भएन एउटा सन्दर्भ। दोस्रो सन्दर्भ पश्चिमपट्टि फर्केको छ भने कल फ्याक्ट्री तेलसँग सम्बन्धित हो। त्यसको मिसिन राख्ने सन्दर्भ भनेको लिक्विड भएको हुनाले त्यसको मिसिन दक्षिण पश्चिमको कुनामा राख्नुपर्ने हुन्छ। जसरी तपाईँलाई एउटा सानो एउटा घडेरीको स्वरूप यहाँ देखाइँदैछ, म तपाईँको टेलिभिजनको स्क्रिनमा आउँछ। त्यो घडेरीको स्वरूपमा तपाईँको जुन अवस्था छ त्यसमा दक्षिण पश्चिममा मेसिन राख्न सक्नुहुन्छ। र लिक्विडहरू भएको हुनाले उत्तर पूर्वमा त्यो स्टोरेज गर्ने। जसरी उत्पादन गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ तेलका जति पनि र मेटेरियल तपाईँले ल्याउनुहुन्छ त्यसलाई दक्षिण पूर्वमा स्टोरेज गर्ने। आग्नेय कोणमा दक्षिण पूर्वमा स्टोरेज गर्ने। दक्षिण पश्चिममा तपाईँले त्यो फ्याक्ट्री लाउन सक्नुहुन्छ। किन भारी मिसिन त दक्षिण पश्चिममा शुभदायक मानिन्छ। यसका साथसाथै त्यो भारी मिसिन त्यहाँ राख्दाखेरि राम्रो मानिन्छ भने दक्षिण पुरै च्यापेर उत्तर र पूर्व फर्काएर फ्याक्ट्री बनाउनुहोस्। तपाईँले त्यो फ्याक्ट्री उत्तर र पूर्व फर्काएर बनाउँदाखेरि के हुन्छ भने उत्तर पश्चिमबाट जुन यो भाग छ नि, जस्तै उत्तरको भाग भयो तपाईँको जुन घडेरी चाहिँ यसरी पश्चिमतिर छ, यो बाटो प्रवेश यो पूर्व भयो होइन। तपाईँको पश्चिमतिर चाहिँ यो बाटो छ जहाँबाट मैले कर्सर देखाइरहेको छु, तपाईँ टेलिभिजनको भित्तामा आइरहेको होला। यो सन्दर्भमा जसरी पश्चिमतिर बाटो भयो भने उत्तर पश्चिमबाट मूल इन्ट्रान्स बनाउने। यतापट्टिबाट मूल इन्ट्रान्स यो घडी उत्तर पश्चिमबाट मूल वायव्य कोणबाट मूल इन्ट्रान्स मूल प्रवेश बनाउने। उत्तरपट्टि सम्पूर्ण रूपमा खाली ठाउँ छोड्ने। जग्गा कति छ तपाईँको? जग्गा 8.5 कठा। 8.5 कठा ठुलो जग्गा, सबै ठाउँमा त फ्याक्ट्री बनाउनु न। अब त्यो जग्गाको पनि दक्षिण पश्चिमपट्टि भागमा बनाउनु होला। त्यो शुभदायक मानिन्छ। जसरी जग्गा 8.5 कठा त तराईमा ठुलो धेरै जग्गा हुन्छ, सबै कम्पाउन्ड त राख्नु परिहाल्यो होइन। र मेटेरियल जति ल्याउनुहुन्छ तपाईँले उत्तर पश्चिमको कुनामा र मेटेरियल राख्ने। उत्तर पश्चिमको कुनामा यो भागमा होइन। यो सम्पूर्ण यो भागलाई पुरै जग्गा सम्झिनुहोस् है। यो जग्गा सम्झिनु होला किनकि हाम्रो यो तपाईँको यो दिशा बुझिसकेपछि त्यस अनुसार बनाउन सक्ने। उत्तर पश्चिममा तपाईँले र मेटेरियल राख्ने। किन वायव्य आग्नेय नैऋत्य वायव्य कोणमा र मेटेरियल राख्यो भने त्यहाँ जति पनि उत्पादन गर्छ प्रोडक्टहरू छिटो सेल हुन्छ कि तपाईँ व्यापारमा फाइदा पनि हुन्छ। एउटा सन्दर्भ। दोस्रो सन्दर्भ दक्षिण पश्चिमको कुनामा जुन भाग छ यो खुल्ला भाग उत्तर पूर्व राखेर उत्तर पश्चिमबाट प्रवेश बनाएर यहाँ यो भागपछि दक्षिण पश्चिमको भागमा तपाईँले फ्याक्ट्री राख्न सक्नुहुन्छ। यसका साथसाथै यसमा जेनेरेटर राख्नु पर्ला, इलेक्ट्रिक सामानहरू राख्नु पर्ला, त्यो अनि शौचालय इत्यादि बनाउनु पर्ला। यो दक्षिणपट्टिको भागमा बनाउने। दक्षिणपट्टिको भागमा शौचालय आदिहरू बनाउने बिचको भागमा। अथवा तपाईँलाई अलग्गै त्यहाँ कामदारहरू पनि राख्नुपर्ने होला। कामदारहरूलाई पूर्व दक्षिणतिर राख्नु भने राम्रो मानिन्छ। कामदारहरूलाई त्यहाँ थायी रूपमा बस्न सक्छन् उनीहरू। र उत्तरको बिच भागमा पनि राख्न सकिन्छ। यसका मूल प्रवेश त्यसरी गरेर चारपट्टि मिलेको छ नि त्यो 8.5 कठा जग्गा। चारपट्टा मिलेको त धेरै राम्रो मानिन्छ। अनि सबभन्दा पहिले चाहिँ शुभ मुहुर्तमा उत्तर पूर्वमा तपाईँले ईशान कोण भनिन्छ उत्तर पूर्वलाई। ईशान कोणमा पानी खन्ने शुभ साइतमा पानी खन्ने। पानी सबैभन्दा भूमिको लागि उर्वरा शक्तिको लागि उत्तर पूर्व पानीको लागि शुभ मानिन्छ। जहाँ चाहिँ पानी ट्याङ्की तपाईँले बनाउन सक्नुहुन्छ, पानीको स्रोत राख्न सक्नुहुन्छ, त्यहाँ नाग देवताको बास हुनसक्छ, त्यहाँ पूजा गर्न सकिन्छ। उत्तर पूर्वमा पानी ट्याङ्की बनाउने। दक्षिणपट्टि इलेक्ट्रिक सामानहरू जेनेरेटरहरू दक्षिणपट्टि राख्ने। उत्तर पश्चिमको भागमा प्रोडक्ट जति पनि उत्पादन हुन्छ आएको र मेटेरियल पनि उत्तर पश्चिममा राख्न सक्नुहुन्छ। यसका साथसाथै दक्षिण पश्चिमको भागमा फ्याक्ट्री लाउने नैऋत्य कोणमा। साथसाथै तपाईँको जुन बिचको भाग छ यो स्टोरहरू गर्नलाई शुभ मानिन्छ। र प्रोडक्ट जुन फिनिस गुड निक्लिन्छ त्यसलाई उत्तर पश्चिममा राख्न सकिन्छ। स्टोर पनि र साथसाथै स्टोरभन्दा पूर्वपट्टि हटेर त्यहाँनिर चाहिँ तपाईँले व्यवस्थित रूपमा राख्न सक्नुहुन्छ। हामीले 3टा कुरा फ्याक्ट्री राख्दाखेरि 3टा कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँले ल्याएको जो र मेटेरियल छ त्यसलाई कसरी स्टोरेज गर्नुहुन्छ एउटा सन्दर्भ। दोस्रो सन्दर्भ तपाईँको त्यो फ्याक्ट्रीभरि चाहिने जति पनि सामग्रीहरू छन् जस्तै पानीको स्रोत एकदमै ध्यान दिनुपर्छ। उत्तर पूर्वमा हुँदा राम्रो मानिन्छ पहिलो सन्दर्भ।
यसका साथसाथै त्यहाँ फ्याक्ट्रीमा राख्ने अरू पनि जति सामग्रीहरू छन् त्यो सामग्रीको व्यवस्थापन, त्यो आएको र मेटेरियल र फिनिस गुड जति निकाल्नुहुन्छ त्यसलाई कता राख्ने, त्यसलाई बजारमा पठाउनको लागि त्यही उत्तर पश्चिमको भागबाटै निकाल्नुभयो भने वायव्य कोणबाट तपाईँको व्यवसायले धेरै सशक्त रूपमा परिणाममुखी हुन्छ दर्शकबिन। त्यस कारणले यो सन्दर्भ केही प्रश्न छ यसमा, अरू केही प्रश्न? त्यो अफिस रुम चाहिँ कतापट्टि बनाउँदा ठिक हुन्छ भनेर? अफिस रुम जसरी तपाईँले फ्याक्ट्री एउटा अलग्गै बनाउने र अफिस रुम पनि जुन मूल उत्तर पश्चिमबाट इन्ट्रान्स भयो नि दक्षिण पश्चिमको भागमा बनाएर फ्याक्ट्रीभन्दा अलिक पछाडि हटेर त्यही दक्षिण पश्चिममा चाहिँ ठुलो 8.5 कट्ठा भएको हुनाले फ्याक्ट्रीलाई दक्षिणपट्टि राखेर दक्षिण पश्चिमको जुन भाग छ नि यो फ्याक्ट्रीको भाग सम्झिनु होला र यतापट्टिको जुन भाग छ दक्षिण पश्चिमपट्टिको भागमा नि तपाईँलाई आफ्नो अफिस चाहिँ बनाउनु होला। घरमुलीको अथवा डाइरेक्टरको एमडीको चाहिँ दक्षिण पश्चिमपट्टि अलग्गै, फ्याक्ट्रीभित्र बनाउनु नि दक्षिण पश्चिमपट्टिको भागमा बनाउन सकियो होइन। त्यो जुन जहाँ तपाईँले मेसिन राख्नुहुन्छ मेसिनबाट पश्चिमपट्टि अझै राख्नुभयो भने त्यहाँ प्रमुख कार्यकारीको बसोबास त्यहाँ अथवा त्यहाँ अफिस उत्तर हामी विशेष गरी यो कर्पोरेट वास्तुमा यो अहिले आजको श्रृङ्खलामा कर्पोरेट वास्तुमा यो चर्चा गर्ने नै छौँ। आज यो व्यावसायिक भवनमा कसरी बस्ने, कता फर्केर बस्ने यो सन्दर्भको चर्चा त हामी कर्पोरेट वास्तुमा गर्ने नै छौँ। यसका साथसाथै यो सन्दर्भ यसरी चाहिँ पूर्व तपाईँको राशि के भन्नुभएको थियो? मीन राशि भने उत्तर फर्केर बस्ने आफ्नो उसमा अफिसमा चाहिँ तपाईँ उत्तर दिशा तपाईँको शुभ दिशा मानिन्छ। उत्तर दिशातिर फर्केर बस्दाखेरि तपाईँ कार्य पनि सिद्ध हुन्छ र शुभ मुहुर्तमा भूमिलाई शुद्धिकरण गर्ने, यसका साथसाथै फ्याक्ट्री लाउने, शुभ साइडमा शिलान्यास गर्दाखेरि तपाईँलाई असाध्यै राम्रो हुनेछ। किनकि वास्तुअनुसार तपाईँ सुरुदेखि बनाउँदै हुनुहुन्छ नि, सुरुदेखि बनाउनु भएको हुनाले सुरुदेखि बनाएकोमा कुनै वास्तु दोष हुँदैन र व्यवस्थित रूपमा काम गर्न सक्नुहुन्छ किनकि यसले तपाईँलाई परिणाम पनि राम्रो दिन्छ। अब बनिसकेको फ्याक्ट्री छ भने त्यसमा चाहिँ वास्तु केही दोषहरू छन् भने निवारणको उपायहरू हुन्छन्। तसर्थ यस अवस्थामा चाहिँ वास्तुशास्त्री दृष्टिकोणबाट सुरुदेखि माटो परीक्षणदेखि फ्याक्ट्रीको एक एक वस्तुहरू सामग्रीहरू व्यवस्थापन गर्दा धेरै सकारात्मक ऊर्जा सम्प्रेषित हुन्छ। केही अरू प्रश्न? हजुर, यो अफिस अब जस्तै प्रमुख कार्यकारीको अफिस त हजुरले भनेको दिशामा भइगयो। हजुर, अब कर्मचारीहरूको जुन छुट्टै एउटा काम गर्ने फाल्टु अफिस पनि हुन्छ नि? फाल्टु तपाईँले दक्षिणपट्टिको भागको बिचको भाग चाहिँ दक्षिणपट्टि या पूर्वपट्टि भाग मैले सुरुमा यहाँलाई निवेदन गरेँ। पूर्वपट्टि भागमा दक्षिणपट्टि भागमा राख्न सकिन्छ। अरू वर्करहरूलाई ती कामदारहरूलाई र तपाईँभन्दा अरू तपाईँ मुख्य कार्यकारी हुनुभयो तपाईँभन्दा अरू साथीहरूलाई चाहिँ बिस्तारो पश्चिमबाट पूर्वतिर बिस्तारो अरू कोठाहरू बनाउँदै जाने, त्यसलाई व्यवस्थित रूपमा उनीहरूलाई उत्तर या पूर्व फर्काएर राख्ने र दक्षिण नफर्काउने। फ्याक्ट्रीमा बस्ने जुन तपाईँको केसियर होला, पैसाको कारोबार हेर्ने, मार्केटिङ हेर्ने होइन, यसका साथसाथै त प्रमुख कार्यकारी विभिन्न दायित्वहरू हुन्छ नि, भिन्न भिन्न दायित्वहरू। त्यो दायित्व अनुसार तपाईँले आफ्नो बसोबास दक्षिण पश्चिम हो त्यहाँबाट बिस्तारै पूर्वबाट सबैलाई उत्तर फर्काएर या पूर्व फर्काएर राख्नु भने राम्रो हुन्छ। त्यसमा राख्दाखेरि सामग्रीहरूको संयोजन पनि ती व्यक्तिहरूको पछाडिपट्टिको भाग खाली हुनु भएन, सिसाहरू हुनु भएन, उनीहरू अलि दह्रो पछाडिपट्टिको ब्याकअप दह्रो चाहियो भनिन्छ नि, त्यस कारणले पछाडिपट्टि पर्खाल दर राख्ने र विशेष गरेर त्यहाँ प्रवेश चाहिँ पश्चिमबाट उत्तरबाट या पूर्वबाट 3 दिशाबाट गर्न सकिन्छ। अर्को सन्दर्भ केही प्रश्न छ? धन्यवाद। तपाईँले विशेष गरेर तपाईँले फ्याक्ट्रीको स्केच बनाएर हाम्रो कान्तिपुर टेलिभिजनको इमेलमा पनि पठाउन सक्नुहुनेछ। तपाईँ जस्तै हजारौँ दर्शकहरू जुन हुनुहुन्छ तपाईँले आफ्नो फ्याक्ट्रीको स्केच बनाउने सामान्य रूपमा पठाउने हाम्रो इमेलमा पठाउन सक्नुहुन्छ। इमेल केही समयपछि हाम्रो तपाईँ टेलिभिजनको हितमा आउनेछन् र साथसाथै इमेलमा गर्न सक्नुहुन्छ, वाट्सएपमा पठाउन सक्नुहुन्छ। विभिन्न आयामहरू छन् हाम्रा, तसर्थ ती नक्साहरूलाई हामी हेरेर कसरी बनाउने भनेर एउटा विषयमा हामी चर्चा गर्ने गर्छौँ। फोन गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यो कार्यक्रममा विशेष गरेर तपाईँ नयाँ फ्याक्ट्री लाउँदै हुनुहुन्छ, नयाँ कल कारखाना बनाउँदै हुनुहुन्छ, नयाँ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भनेदेखि त्यसको सकारात्मक ऊर्जा या नकारात्मक ऊर्जा त्यसको सन्दर्भ तपाईँको प्रकृति कुन प्रकारको छ, खानपिनसँग सम्बन्धित छ, आयात निर्यातसँग सम्बन्धित छ, या चाहिँ कुन प्रकारको तपाईँको कल कारखाना छ, त्यो कल कारखानाको सन्दर्भ कस्तो छ, यो बडो महत्त्वपूर्ण हुन्छ। तपाईँको उत्पादनमुखी छ अथवा आयातमुखी छ, निर्यातमुखी छ, अथवा कुन प्रकृतिको तपाईँको कारोबार हो, कारोबारको सन्दर्भले तपाईँको जीवनमा ती सकारात्मक या नकारात्मक जति ऊर्जाहरू हुन्छ त्यसको प्रभाव प्रत्यक्ष रूपमा पर्ने गर्दछ। तसर्थ दर्शकबिन, हामी चर्चा गरेका छौँ वास्तुको जुन आयाम छ, वास्तुको आयाममा हामीले ज्योतिषशास्त्र, वास्तुशास्त्र यो दुईटा एक अर्कामा तालमेल मिलाएर बसेको शास्त्र हो। दर्शकबिन, वास्तुशास्त्र र ज्योतिषशास्त्र एक अर्कामा यसरी तालमेल मिलाएको छ किन मुहुर्त विज्ञान असाध्यै महत्त्वपूर्ण छ। मुहुर्त अनुसार बार, तिथि, बार, नक्षत्र, योग, करण र महिना, ऋतु यी सारा आयामहरू जोडिन्छन्। पहिले त महिना चाहियो, तिथिबार, नक्षत्र, योग, करण त तलको सूक्ष्म स्थिति भयो। त कुन महिनामा गर्ने, कुन वर्षमा गर्ने,
कुन ग्रहको स्थितिमा गर्ने यो सन्दर्भ हुन्छ दर्शकबिन। यस चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः तपाईँहरूका जिज्ञासालाई समाधान गर्न आउने नै छु। यो छोटो विश्राम। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। कान्तिपुर टेलिभिजनको प्रयास नै लाखौँ दर्शकहरूलाई घर बसी बसी विभिन्न आयामका कार्यक्रमहरूको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनु हो। हाम्रा विविध प्रकार कार्यक्रमहरू छन् दर्शकबिन। शुभारम्भको यो सम्पूर्ण सत्र अन्तर्गत वास्तुशास्त्र पनि यस शुभारम्भ सत्रभित्र हामी छौँ। यसै क्रममा दर्शकबिन अब चर्चा गरिने छ कर्पोरेट वास्तुको। कर्पोरेट वास्तु यस अर्थमा महत्त्वपूर्ण छ। आज संसार यो युग विशेष व्यापारे बसते लक्ष्मी भनेर भनिन्छ। व्यापारमा साक्षात् लक्ष्मी भगवतीको वास हुन्छ। लक्ष्मीको व्यापारे बसते लक्ष्मी यो सूत्र अर्थशास्त्रको। व्यापारमा लक्ष्मी निरन्तर निवास गर्नुहुन्छ, वास गर्नुहुन्छ महालक्ष्मी। महालक्ष्मीको साथसाथै गणपति त कुनै व्यापारमा विघ्न बाधा नआओस् भनेर हामी के गर्छौँ भन्दाखेरि कुनै पनि विघ्न बाधा नआओस् भनेर गणपतिको पूजा गर्छौँ, गणेशको पूजा गर्छौँ। साथसाथै व्यापारमा वृद्धि होस् भनेर लक्ष्मीको पूजा गर्छौँ। व्यापारी जगतले, कर्पोरेट जगतले सबभन्दा पहिले आफ्नो अफिस छ अथवा आफ्नो बसोबास छ अथवा आफ्नो जहीँ फ्याक्ट्री कल कारखाना जे छ त्यसमा गणेश र लक्ष्मीको स्थापना अति महत्त्वपूर्ण मानिन्छ। कुन प्रकृतिको पूजा हो, कुन प्रकृतिको प्रभाव हो र कुन प्रकारका विशेष गरेर उत्पादन हो तपाईँको, तत्सम्बन्धी उत्पादन, तत्सम्बन्धित कार्य सिद्धिको लागि, व्यापारको लागि तपाईँले गरिने काम, प्रकृति कुन प्रकृतिको स्वभाव के छ, त्यो कठोर पदार्थको व्यापार हो या तरल पदार्थको व्यापार हो या कुन प्रकारको व्यापार हो, त्यो व्यापारलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। तरल पदार्थको व्यापार छ त्यसमा विशेष गरेर भगवती अन्नपूर्णा, गणपति, गणेश लक्ष्मीसहित अन्नपूर्णाको र खाद्यान्नसँग सम्बन्धित छन् अन्नपूर्णाको फोटो, अन्नपूर्णाको मूर्ति, भगवती अन्नपूर्णाको मूर्ति स्थापना गर्न सकिन्छ। र नेपाली परम्परामा त पाथिभारा नै अन्नपूर्णा हुन्। पाथिभारा भगवतीको नाम त अक्षर अनुसार पनि मिलाइन्छ, ज्योतिष शास्त्र अनुसार पनि मिलाइन्छ। जब तपाईँको राशिबाट 6, 8, 12मा पर्ने त्यो सन्दर्भ हामीले ध्यान दिनुपर्छ दर्शकबिन। यसका साथसाथै कुनै पनि देवी देवताको नाममा तपाईले आफ्नो कल कारखाना फ्याक्ट्री राखेर त्यसमा झुटो गर्न पाइएन। फेरि तसर्थ देवताहरूको नाम शास्त्रमा के भनिन्छ, देवी देवताको नामबाट कुनै पनि कल कारखानाहरू फ्याक्ट्रीहरू नखोल्नु भनेर भनिन्छ दर्शकबिन। त्यसको मूल कारण केही होला, पुर्खाहरूले त्यो हाम्रा आर्ष ग्रन्थहरूमा त्यो चर्चा गरेको हुनसक्छ। कुनै पनि देवी देवताको नामबाट, कुल देवताको नामबाट कार्य गर्दाखेरि त्यो लामो त्यसको प्रभाव हुँदैन, त्यसले प्रभाव पार्छ, तपाईँले दोष लाग्न सक्छ, पितृदोष लाग्न सक्छ अथवा देवदोष लाग्न सक्छ भनिएको छ एउटा सन्दर्भ। दोस्रो सन्दर्भ कर्पोरेट वास्तुमा हामीले त्यो पूर्व फर्केर, उत्तर फर्केर, पश्चिम फर्केर बस्ने एउटा विधान छ। त्यहाँ राख्दाखेरि हाम्रो व्यापारिक प्रयोजन कुन प्रकारको हो त्यसअनुसार तपाईँको बसोबास कसरी हुनुपर्दछ त, तपाईँको बस्ने ठाउँले कसरी प्रभाव पर्दछ, सकारात्मक ऊर्जाको प्रभाव छ या नकारात्मक ऊर्जाको प्रभाव छ। कर्पोरेट वास्तुमा दर्शक हामीले यो जुन सन्दर्भ यहाँ तपाईँको टेलिभिजनका भित्तामा हामी जुन देखाउँदैछौँ, यो जुन कर्पोरेट वास्तुको सन्दर्भमा यो दिशाहरू बडो महत्त्वपूर्ण हुन्छ। उत्तर, दक्षिण, पूर्व, पश्चिम यो कर्पोरेट वास्तु यो सेगमेन्ट हामीले सुरु गरेका छौँ दर्शकबिन। यो अर्थमा कि तपाईँहरूको घरमा वास्तुको सकारात्मक ऊर्जा छ या नकारात्मक ऊर्जा छ, तपाईँको कार्यालयमा तपाईँले बस्नु मन लाग्दैन, बस्नै मन लाग्दैन, विभिन्न समस्याहरू आइरहेको छ। कसैलाई हुन्छ अफिसमा गएपछि अफिसमा बस्नै मन लाग्दैन, कसैलाई हुन्छ अफिस गएपछि घर आउनै मन लाग्दैन। यसको मूल कारण के होला भने त्यहाँको ऊर्जा कस्तो छ, सकारात्मक प्रभावले परिरहेको छ या नकारात्मक प्रभावको ऊर्जा तपाईँमा त्यहाँ गतिशील छ। सकारात्मक ऊर्जाको चैतन्यता, सकारात्मक ऊर्जाको प्रभाव तपाईँको जीवनमा परिरहेको छ या नकारात्मक ऊर्जाको प्रभाव त्यहाँ परिरहेको छ, त्यो ऊर्जाको आधारमा तपाईँको बस्ने ठाउँ, यसका साथसाथै अफिसमा एउटा बस्ने ठाउँ, एउटा शौचालय, यसका साथसाथै शौचालय अति महत्त्वपूर्ण हुन्छ। किन उत्तर पूर्वमा कुनै पनि अफिस कक्षामा, कार्यकक्षमा तपाईँको उत्तर पूर्व ईशान कोणमा, घरमा पनि र अफिसमा पनि ईशान कोणमा यदि शौचालय छ भने त्यहाँ समस्या आउँछ दर्शकबिन। कर्पोरेट वास्तुको जुन समस्या हामीले विविध प्रकार आर्थिक रूपमा नोक्सान भएको छ भनेदेखि उत्तर पूर्वमा तपाईँको शौचालय अवश्य छ भने त्यो हटाइहाल्नुहोस् ईशान कोणमा। किन कुबेरको ठाउँ उत्तरमा शौचालय या पूर्वमा शौचालय भयो भनेदेखि तपाईँको अफिसको र तपाईँ फर्किँदाखेरि पूर्व फर्केर बस्नु भएको छ, उत्तर फर्केर, पश्चिम फर्केर, दक्षिण फर्केर कतातिर फर्किनु भएको छ, त्यसअनुसार तपाईँको बसोबासको जुन सन्दर्भ छ त्यसअनुसार मिलेको छैन भने पनि तपाईँलाई समस्या हुन्छ। यो सन्दर्भ शौचालय महत्त्वपूर्ण भयो अफिसमा, कार्यकक्षमा। यसका साथ तपाईँको बसाइ कता फर्केको छ त, पूर्व फर्केको छ या दक्षिण फर्केको छ, तपाईँको राशि के हो, अथवा तपाईँको राशि अनुसार पनि त्यसमा सूक्ष्म विश्लेषण गर्न सकिन्छ, नक्षत्र अनुसार पनि विश्लेषण गर्न सकिन्छ, राशि अनुसार, नक्षत्र अनुसार। र विशेष गरेर राशि नक्षत्र पनि जनपत्रिका थाहा नहुने पनि व्यक्तिहरू हुन सक्छन्, उनीहरूको नामबाट पनि हुन सक्छ। यदि त्यो नभएको खण्डमा तपाईँले उत्तर र पूर्व दुईटा दिशा शुभ मानिन्छ। यदि तपाईँ शिक्षा क्षेत्रमा अथवा तपाईँको
केमिकलहरू लिक्विडहरू यस्तो प्रकारको व्यापार गर्दै हुनुहुन्छ भने तपाईले अथवा शिक्षासँग सम्बन्धित सञ्चार जगत शिक्षा भिन्न भिन्न आयाम छन् दर्शकबिन। तपाईको कामको प्रकृति कस्तो हो, कामको प्रयोजन के हो, तपाईले कुन प्रकारको काम गर्दै हुनुहुन्छ त्यसअनुसार तपाईको फर्काइले पनि प्रभाव पार्छ। उत्तर फर्केर बस्ने, पूर्व फर्केर बस्ने, पश्चिम फर्केर बस्ने, यो सन्दर्भमा सबै राशिहरूको लागि चाहिँ पूर्व र उत्तर चाहिँ शुभ मानिन्छ। किन पूर्वतिर सूर्यको प्रत्यक्ष किरण पर्दछ, उत्तरतिर कुबेरको प्रभाव पर्दछ र दक्षिणतिर कम प्रयोग हुन्छ। प्रयोजन कुन प्रकारको, दक्षिण पनि ठुला ठुला कल कारखानाहरू, फ्याक्ट्रीहरू, भारी भारी सामानहरू बनाउने ठाउँमा दक्षिण फर्केर पनि बस्न सकिन्छ। तर मूल कार्यकारी भने दक्षिण फर्केर बस्नु हुँदैन। अरू कामदारहरू त अब ठुलो छ, हजारौँ कामदारहरू छन् भने त कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण जता पनि फर्किन सक्छन् दर्शक। तसर्थ हामीले अफिसमा बस्दाखेरि ध्यान दिनुपर्ने र धेरै व्यक्तिहरूको के हुन्छ भने अफिसको जुन बस्ने ठाउँ छ त्यो बस्ने ठाउँमा उनको टेबल छ जहाँ काम गरिन्छ, त्यहीँ बसेर खाने, जुठो बनाउने, यो सबैभन्दा अशुभ हो, अशुभ फल दिने हुन्छ। तपाईँ जुन काम गर्छ, कम्प्युटर, ल्यापटप, मोबाइल अथवा विभिन्न प्रकार सामग्रीहरू साथसाथै माने खाँदै पनि काम गरिरहेको छ, जुन टेबलमा वर्किङ जुन टेबल हुन्छ त्यसमै बसेर ती खाने, ती काम गर्ने, त्यो वास्तुअनुसार अत्यन्त अशुभ मानिन्छ। यसका साथसाथै टेबलमाथि राखिने जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूको व्यवस्थापन हामीले ध्यान दिनुपर्छ। त्यहाँ राखिने अनावश्यक चिजहरू टेबलमाथि कहिले पनि राख्नु भएन। किनकि कुर्सी टेबलको प्रयोग हामी गर्छौँ, कुसनमा बसेर गुन्द्रीमा बसेर त काम गरिँदैन। किनकि आधुनिक समयमा प्रकृति कर्पोरेट वास्तुमा कुर्सी टेबल सजावट विशेष गरेर पर्यावरण वास्तु छ, कर्पोरेट वास्तुमा चाहिँ यो विषय ध्यान दिन्छ कि तपाईँको रङ कस्तो छ, त्यो ठाउँमा रङ कस्तो प्रकारको प्रभाव गर्दै हुनुहुन्छ, तपाईँले रङको प्रयोग कसरी छ। कालो रङ लाउनु भएन, आफ्नो अफिस कक्षमा अफिस कोठामा कालो असाध्यै निषेध गरिन्छ दर्शकबिन। कालो रङको प्रयोग गर्नु हुँदैन। सिलिङमा त कालो कहिले लाउनै हुँदैन, माथिको छतपट्टिको भागमा। अहिले पछिल्लो समय त विशेष गरेर फल्स लिङहरू लाउने विधान पनि छ, यस कारणले लाउने गरिन्छ। पश्चिमपट्टिको भागमा या उत्तरपट्टिको भागमा या दक्षिणपट्टिको भागमा रङ अनुसार पूर्वपट्टिको भित्तामा तपाईँले सेतो उज्यालो अथवा रातो मिश्रित पिङ्क टाइप प्रकारको रङ लाउनु भने अफिस कोठामा राम्रो मानिन्छ। मूल अफिसमा प्रवेश गर्दाखेरि पूर्वबाट प्रवेश गर्न सक्नुहुन्छ, उत्तरबाट प्रवेश गर्न सक्नुहुन्छ, पश्चिमबाट प्रवेश गर्न सक्नुहुन्छ, दक्षिणबाट पनि मिल्छ। तर दक्षिण पश्चिमको भाग चाहिँ निषेध गरिन्छ अफिस कक्षामा, कार्यकक्षमा बस्दाखेरि। टेबलमा बस्दाखेरि तपाईँको प्रभाव, टेबलमा बस्दाखेरि तपाईँ कता फर्केर दक्षिणबाट छिरेर उत्तर फर्केर बस्नुहुन्छ या उत्तरबाट फर्केर पूर्व फर्केर अथवा कता फर्केर बस्नुहुन्छ, छिर्दाखेरिको जुन औरा हुन्छ शरीरको, यसको विज्ञानको बारेमा त म चर्चा गर्ने नै छु। सबभन्दा पहिले अफिसमा बस्दाखेरि तपाईँको सुरुवात कसरी हुन्छ त? अफिसमा बस्दा सिधै तपाईँ बस्ने बित्तिकै झगडा सुरु गर्नुहुन्छ कि अफिसमा पुग्ने बित्तिकै तपाईँको स्वभाव र प्रकृतिले पनि प्रभाव पार्छ। जाने बित्तिकै कामदारलाई तपाईँले गाली गर्न थाल्नुभयो, तपाईँभन्दा सिनियरलाई सिनियरसँग तपाईँ समस्या भयो, तपाईँको प्रवेश अफिसमा प्रवेश हुँदाखेरि पनि आनन्द उत्साहित भएर प्रवेश गर्नु पऱ्यो, मनमा खुसी, नयाँ उत्साह, नयाँ जाँगर, नयाँ जोस लिएर प्रवेश गर्नु पऱ्यो कुनै पनि कार्यकक्षमा प्रवेश गर्दाखेरि। यसका साथसाथै इन्डोर प्लान्टहरू पनि प्रशस्त लाउनु पर्ने हुन्छ। अफिस कक्षमा, कार्यकक्षमा तपाईँले आफै जहाँ बनाउनु भएको छ, तपाईँको शिक्षा सम्बन्धित काम गर्नुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित काम अथवा प्रविधिसँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित कामको प्रकृति कस्तो छ त्यसअनुसार तपाईँले तत्सम्म देवताको स्मरण गर्ने। यदि तपाईँ शिक्षा क्षेत्रमा काम गरिदिनुहुन्छ, भगवती वीणावादिनी सरस्वतीको ध्यान गर्ने कुर्सीमा बसिसकेपछि। यदि तपाईँ व्यापारसँग सम्बन्धित कार्य गर्नुहुन्छ, सबभन्दा पहिले बसेर भगवती महालक्ष्मीको ध्यान गर्ने। यदि तपाईँ आरोग्य स्वास्थ्यसँग सम्बन्धित काम गर्दै हस्पिटल छ तपाईँको अथवा तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ नर्स हुनुहुन्छ भनेदेखि भगवान् महादेव, देवादिदेव महादेवको स्मरण गर्ने। महादेवको स्मरण गरेर सर्जन, सबैभन्दा ठुलो दुनियाँमा सर्जन हुनुहुन्छ भने भगवान् शिवलाई मानिन्छ। किन आदिदेव भनिन्छ, महाकाल भनिन्छ, मृत्युञ्जय भनिन्छ। किन भनिन्छ दर्शक? महामृत्युञ्जय किन भनिएको भन्दाखेरि मृत्युञ्जय भगवान्लाई यस अर्थमा कि उहाँ सबैभन्दा धरतीको पहिलो सर्जन हो। किनकि मान्छेको शरीरमा हात्तीको टाउको ल्याएर गणेशको स्वरूप प्रकट गरिदिनु भएको छ। त्यो ट्रान्सप्लान्टको जुन विधि छ प्राचीन कालमा, यो गणेशको जुन स्वरूपको विधान गरिएको छ शास्त्रमा, त्यसको ठुलो विज्ञान छ। दुईटा आयाम छ, एउटा त मान्छेको शरीर थियो त्यसमा हात्तीको टाउको ल्याएर जोडिदिनु भयो, त्योभन्दा ठुलो महामृत्युञ्जय शक्ति को हुनसक्छ? त्यस कारणले तपाईँ कुन प्रकारको काम गर्दै हुनुहुन्छ, यदि तपाईँ प्राविधिक हुनुहुन्छ, टेक्निकल काम गर्नुहुन्छ, क्यामेरा आदि काम गर्नुहुन्छ भनेदेखि तपाईँको जुन भैरवको ध्यान गर्ने। किनकि शनि महाराज भैरव र भैरवीहरूको ध्यान गर्ने। तपाईँको प्राविधिक काम गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा भगवान् शङ्करको सबैको कल्याणकारी सत्यम शिवम सुन्दरम हुनुहुन्छ। यदि कुनै पनि कार्यको प्रयोजन तपाईँको मिलिरहेको छैन भने भगवान् शङ्करको ध्यान गर्ने। यदि तपाईँ सृजनशीलतासँग सम्बन्धित छ, अध्यात्मसँग सम्बन्धित छ, अन्य प्रकारको कुनै पनि कामसँग सम्बन्धित, कपडा तयारी पोसाकसँग सम्बन्धित छ भने भगवती विष्णु र लक्ष्मीको स्मरण गर्ने। त्यो सन्दर्भ, किनकि वस्त्रको विधान
भगवती लक्ष्मी र 64 योगिनीहरूले वस्त्रको विधान गरेछन्। वस्त्रहरू बुनेको प्रसङ्ग आउँछ। बैया भनेर भनिन्छ वस्त्रको कपडाको काम गर्नेहरू। यसका साथसाथै खाद्यान्नसँग सम्बन्धित छ अन्नपूर्णा भगवतीको ध्यान गर्ने। यसै क्रममा तपाईँ कामको प्रयोजन कुन हो त्यसअनुसार त्यहाँ बसेर एकपल्ट तत्सम्म देवताको स्मरण गरिसकेपछि अनि बल्ल आफ्नो सम्पूर्ण कल कारखाना फ्याक्ट्रीलाई स्मरण गर्ने। तपाईँ कहाँ के छ, वस्तुहरू कहाँ के छन्, एकछिनै 10 मिनट तपाईँले आफ्नो एक विषयहरूलाई ध्यान दिनुभयो भने तपाईँको ध्यान एकत्रित हुन्छ तपाईँको कार्यकक्षमा। तपाईँले गर्नुपर्ने कामहरू, त्यसपछि तपाईँले गर्नुपर्ने कामहरूलाई स्मरण गरेर काम सुरु गर्नुहोस्। तपाईँको हिजोभन्दा आजभन्दा भोलि त्यो विशेष सफलता मिल्न थाल्दछ। कारण के छ भने हामी सिधै एउटा मानसिकताले घरबाट निक्लिन्छौँ, अफिस पुग्दाखेरि अर्को मानसिकता हाम्रो हुन्छ। यसका साथ काम गर्ने क्रममा पनि हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो चिन्तन यति छरपष्ट भएको हुन्छ, कसैले केही भनिदियो त्यसै मान्छे अल्झिरहेको हुन्छ। तर म के हुँ र मेरो दायित्व के हो भन्दाखेरि कार्यकक्षको जुन वास्तुको सन्दर्भ छ, वास्तुको सन्दर्भमा कार्यकक्षको वास्तु व्यवस्थापन अति आवश्यक छ। टुटे फुटेका, भत्केका, भाँचेका त्यस्ता प्रकार कुनै पनि सामग्रीहरू तपाईँले आफ्नो कार्यकक्षमा नराख्नु। यस साथसाथै भत्किएको भाँचिएको त समय सबैभन्दा धेरै। तपाईँले घडी बिग्रिरहेको छ भने त्यो समय तपाईँको रोकिएको छ, अत्यन्त अशुभ मानिन्छ। तपाईँ बस्दाखेरि कार्यकक्षमा सिधा अगाडिपट्टि सम्मुखपट्टि घडी राख्नुहोस् वालमा। तपाईँ उत्तर फर्केर बस्नुहुन्छ, उत्तरपट्टि समयको मापन गर्न उत्तर शून्य अंशबाट सुरु हुन्छ। उत्तरपट्टि तपाईँले कर्पोरेट वास्तु अन्तर्गत उत्तरपट्टि पर्खालमा घडी राख्न सक्नुहुन्छ, पूर्वपट्टि पर्खालमा राख्न सक्नुहुन्छ। तपाईँको सम्मुख घडी परोस् अथवा दाहिनेपट्टि घडी राख्न सक्नुहुन्छ, समयको ख्याल गर्ने सन्दर्भ। यसका साथसाथै त्यहाँ राखिने सामग्रीहरू तपाईँको कार्यकक्षमा टेबलभित्र भद्रगोल भएर सामग्री हुनु व्यवस्थित हुनु पर्यो। सबै सामग्रीहरू व्यवस्थित हुनु पर्यो। दोस्रो सन्दर्भ। तेस्रो सन्दर्भ, काम गर्दाखेरि कम्प्युटरमा, ल्यापटपमा अथवा अहिले प्रविधिको प्रयोग गरेर लेख्नु पर्यो भनेदेखि पनि प्रतिदिन कार्यकक्षमा गएर 1 पेज लेख्ने। तपाईँको योजना के छ, वर्षभरिको योजना होइन, त्यो दिनको तपाईँको योजना। सामान्य तपाईँले 5 मिनट जति समय मिलाउने मूल बुदामा तपाईँले भेट्ने मानिसहरू, कस्ता प्रकार मानिसहरूसँग भेट्ने, कुन सकारात्मक समय के छ, उनीहरूसँग बस्दा कसरी बस्ने, सामान्य रूपमा तपाईँले आफ्नो स्मृतिबाट नोट गर्ने त्यो विषयलाई। तेस्रो सन्दर्भ। यसका साथसाथै सामग्रीहरूको व्यवस्थापन गर्दा हामीले ध्यान दिनुपर्ने विषय के छ भने कार्यकक्षमा त्यस्ता भत्केका, टुटेका र विशेष सुकेका रुखहरू सामान्य हुन्छ नि। इन्डोर प्लान्टहरू राखेको छ, पानी सुकिरहेछ, त्यसमा पानी छैन, त्यो नराम्रो प्रभाव पार्छ। र तपाईँको कार्यकक्षमा कुनै न कुनै एउटा प्लान्ट, इन्डोर प्लान्ट भनिन्छ, आन्तरिक साजसज्जाको लागि वृक्ष वनस्पतिहरू अति आवश्यक छ। दर्शकबिन, वृक्ष वनस्पति एउटा गमलामा, सानो गमलामा 2टा 3टा 4वटा जति हुन्छन्। तपाईँले कार्यकक्षमा हरियो जति फुल पत्रहरू हुने, ठुला पात भएका, साना पात भएका वृक्ष वनस्पतिहरू, ती जडीबुटीहरू युक्त भएका त्यो सन्दर्भ तपाईँले राख्न सक्नुहुन्छ। दर्शक, कर्पोरेट वास्तु हामीले ध्यान दिनुपर्ने विषय धेरै छन्। दर्शक, यो चर्चा त हामी चलिरहनेछ। यसै क्रममा अहिले दर्शक प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म यहाँ चाबेलबाट प्रकाश खतिवडा बोल्दैछु। हजुर प्रकाशजी, भन्नुहोस् यहाँको जिज्ञासा के छ? हजुर, यो मैले एउटा यहाँ घरमा मन्दिर राख्दैछु। हजुर प्रकाशजी, तपाईँको राशि के हो? मेरो सिंह राशि। हजुर, तपाईँको सिंह राशि। तपाईँको इष्ट देवता भगवान सूर्य। साथसाथै मन्दिर राख्न चाहँदैनुहुन्छ भने तपाईँको घरको जुन जग्गा छ, घर बनिसकेको छ? हजुर, बनिसकेको छ। हजुर, तपाईँको घर बनिसकेको छ भने पूजा कोठा बनाउन चाहनुहुन्छ या अलग्गै मन्दिर बनाउन चाहनुहुन्छ? होइन, मैले चाहिँ घरभित्रै एउटा पूजा कोठा चाहिँ राख्दैछु। अनि कतापट्टि राख्दा चाहिँ कुन कोठालाई चाहिँ पूजा कोठा बनाउँदा ठिक हुन्छ भनेर चाहिँ मैले सोध्न खोजेको। तपाईँको जसरी पूजा कोठा बनाउँदाखेरि घरको मूल तपाईँको राशि अनुसार तपाईँको इष्ट देवता भगवान सूर्य, यसका साथसाथै सूर्य पाञ्चायनको पूजा तपाईँले गर्न सक्नुहुन्छ। सूर्यलाई केन्द्र बनाएर सूर्य पाञ्चायनको पूजा तपाईँलाई शुभदायक र कल्याणकारी मानिन्छ। किनकि तपाईँ गायत्रीको उपासक हुनुपर्छ। सूर्यको उपासना गर्ने मानिसहरू, गायत्रीको उपासना गर्ने मानिसहरू। यसका साथसाथै देवताको स्थान गर्दाखेरि घरको उत्तर पूर्व कुनामा ईशान कोण भनेर भनिन्छ। उत्तर पूर्व कुनापट्टिको ठाउँमा यदि तपाईँले पूजा कोठा बनाउँदा असाध्य महत्त्वपूर्ण र शुभदायक मानिन्छ। उत्तर पूर्व कुनामा देवताहरूको राख्ने क्रम पनि दाहिनेबाट क्रमशः गणेशलाई राख्ने, त्यसका साथसाथै लक्ष्मीलाई राख्ने, यसका साथसाथै बिचमा भगवान सूर्यको जुन क्रम छ नि पाञ्चायनको, त्यो क्रममा सम्पूर्ण 5वटा देवतालाई प्रमुख मानेर राखिन्छ। र घरको उत्तर पूर्व ईशान कोणमा तपाईँले पूजा कोठा बनाउन सक्नुहुन्छ। पूजा कोठा यदि त्यो माथि पूजा कोठामा यदि सुत्नु परेको खण्डमा चाहिँ तपाईँले पर्दा लाउनु पर्ने हुन्छ, अलग्गै सानो कोठा बनाउने, त्यो एउटा पुरै कोठालाई पूजा कोठामा बनाउन पनि सकिन्छ। जसरी कोही भाडामा बस्ने हुन्छन्, उनीहरूको लागि त के छ भने एउटै कोठामा भोजन पनि पकाउने, एउटै कोठामा सुत्ने पनि, एउटै कोठामा
त्यस्तो पनि हामीले चिन्तन गर्दाखेरि ईशान कोणमा जुन कोठाको उत्तर पूर्व ईशान कोणमा पूर्वपट्टि फर्केर पूजा कोठा बनाउन सकिन्छ। त्यहाँ राख्ने देवताहरूको पनि सन्दर्भ छ, देवताहरू पनि सूर्य पाञ्चायन राख्न सक्नुहुन्छ, देव कलश गणेशको पूजा त भइहाल्छ, गायत्रीको उपासना गरिहालिन्छ। यसका साथसाथै तत्सम्म देवताहरूको उपासना गर्न सकिन्छ। ईशान कोणमा पूर्वपट्टि फर्केर त्यो कोठाको ईशान भनेको उत्तर र पूर्वको बीचको भागलाई ईशान भनिन्छ, कोठाको ईशान कोणमा राख्न सकिन्छ। यो सन्दर्भ। अर्को के छ प्रश्न? हजुर त्यो हजुरले मैले एउटा यो पानी इनारहरू पनि अब त्यसको पनि एउटा राख्नुपर्ने छ, मैले ट्याङ्की इनार खन्नुपर्ने छ, पानी ट्याङ्की खन्नुपर्ने छ, इनार खनिसकेको छ उत्तरपट्टि, ट्याङ्कीहरू चाहिँ कतापट्टि राख्दा चाहिँ ठिक हुन्छ? अब पक्का घर हो भने उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत हुन्छ, उत्तर पूर्व ईशान कोणलाई पानीको स्रोत मानिन्छ, त्यो असाध्य सो मानिन्छ। त्यहाँ इनार खनिसक्नु भएको छ, त्यो तपाईँलाई असाध्य राम्रो सकारात्मक ऊर्जा प्रदान गर्दछ। ईशान कोणमा पानीको स्रोत त धेरै राम्रो मानिन्छ। ईशानमा पानी साक्षात् नागको वासस्थान हुन्छ र उत्तरपट्टिको भित्ताबाट बिस्तारै दक्षिणपट्टि जुन पानीको बहाव जान्छ त्यो उत्तरपट्टि हिमाल भएको हुनाले उत्तरपट्टि कुबेरको स्थान पनि हो। उत्तरपट्टि वास्तुको प्रभाव अनुसार भूखण्डको जुन बनावट छ त्यसमा ईशान कोणमा पानीको स्रोत, साथसाथै छतको ट्याङ्की, पक्का घर हो नि तपाईँको होइन? छतको पानी ट्याङ्की तपाईँले बनाउनु भने दक्षिण पश्चिमको र पश्चिमपट्टिको भागमा तपाईँले छतमा पानी ट्याङ्की राख्न सक्नु, सोलरहरू राख्नु पर्यो तातो चिसोको लागि पनि भनेदेखि दक्षिण पश्चिमको भागमा तपाईँले पानीको ट्याङ्की राख्न सक्नुहुन्छ। किन दक्षिण पश्चिम भाग भारी भयो भने ईशान कोणमा पानी खन्ने, उत्तर पूर्वमा त्यसको स्रोत चाहिँ दक्षिण पश्चिम र पश्चिमपट्टिको भागमा यदि तपाईँले पानीको स्रोत राख्नु भने त्यसमा वास्तु 81 जुन पदवाला वास्तु चक्र हुन्छ त्यसमा के चर्चा गरिएको छ भनेदेखि त्यहाँ भल्लाट, सोम र भुजङ्ग मरुद भनेर तपाईँको टेलिभिजनको भित्तामा पक्कै पनि एउटा चित्र आएको हुनसक्छ। यसमा जसरी पश्चिमपट्टिको भाग छ जुन यो रातो भाग छ नि, यो पूर्व फर्कियो घडेरी भयो, यो उत्तरको भाग भयो। यस जुन यो पश्चिमपट्टिको भाग छ यसमा वरुण, शुक्ल र यो उत्तरपट्टिको यो भाग छ यो रातो भाग, यसमा यो उत्तरपट्टिको धुम्रपाताको ईशान कोणपट्टिको भागमा पानीको खन्ने, यहाँ सिखी, दिति र पर्जन्यको जुन 3टा देवताहरूको यहाँ वास छन्, यो पानीको स्रोत यहाँ असाध्य शोभदायक मानिन्छ। साथसाथै पाप राक्षसी र धुम्रपताका भएको वायव्य कोण भनिन्छ। यो भागभन्दा यतापट्टि हटेर पश्चिमको जसरी यहाँ चाहिँ वरुण, शुक्ल र यो जुन भाग छ उत्तरपट्टिको जुन यो पश्चिमपट्टिको भाग छ पुष्पदन्त र विशेष गरेर वरुण, पुष्पदन्त र यो जुन 3टा देवताको भागमा चाहिँ सबैभन्दा राम्रो चाहिँ यो पश्चिमको यो बीचको भाग वरुण, शुक्ल र यो भागमा तपाईँले राख्न सक्नुहुन्छ घडेरीको पश्चिमपट्टि। यस साथसाथै अर्को कुरो के छ भने पुष्पदन्त र यता सुग्रीव भनेर भनिन्छ, यो देवताहरू हुन्, यी वास्तु पुरुषको शरीर हो, यी भागहरूमा राख्न सकिन्छ। र यसमा यो दक्षिण पश्चिम कुनामा चाहिँ राख्न पाइन्छ, यो पिताको भाग हुन्छ, यस ठाउँमा चाहिँ राख्न मिल्दैन। तपाईँको यो भाग छ नि पश्चिम उत्तरको भाग यो, पूर्वको भाग यो हो, पश्चिमको भाग यो हो, दक्षिणको भाग यो, उत्तरको भाग यो हो। यसकारणले पश्चिमपट्टिको यो कोठाहरू जुन छ यता दक्षिण पश्चिम अन्तिम बिन्दुलाई छोडेर उत्तरपट्टिको बिन्दुलाई छोडेर यी बिन्दुहरूमा यो बिन्दुहरूमा राख्न सक्नुहुन्छ तपाईँले पानीको ट्याङ्की, छतको ट्याङ्की। अब पानीको स्रोत यता दक्षिणपट्टिबाट पाइप लिएर यसरी जान मिल्दैन। यो अनिल जुन धुम्र छ नि, धुम्र अनिल जुन देखिएको छ, यी देवताहरू हुन्। यो वास्तुको सम्पूर्ण स्वरूप हो भने यहाँ देवताहरूको वासस्थान हुन्छ। यो देवताहरूको वासस्थान अनुसार नै त्यहाँ विशेष सामग्रीहरूको प्रयोग, त्यहाँ राख्ने देवताहरू, त्यहाँ राख्ने सामग्री, यो देवताको अवस्था अनुसार हामीले यो विगतको श्रृङ्खलामा यो विषयमा चर्चा गरेका छौँ कि वास्तुपुरुषलाई घोप्टो पारेर राखियो, यसका साथ त्यहाँ विभिन्न देवताहरूले बास गरे। ती देवताहरू कुन भागमा बसेका छन् तत्सम्म देवता अनुसार त्यहाँ सामग्रीहरूको विन्यास गरिन्छ। त्यहाँ कार्यकक्ष कता बनाउने, शौचालय कता बनाउने, त्यहाँ पूजा कोठा कता बनाउने, यो सन्दर्भ देवताको आधारमा त्यहाँ छुट्याइएको छ। तसर्थ प्रकाशजी तपाईँले जुन प्रश्न सोध्नु भएको छ पक्कै पनि उत्तर पाउनु होला। अरू केही प्रश्न छ भने भन्न सक्नुहुन्छ। मेरो अब एउटा अन्तिम जिज्ञासा छ, एउटा यो बेडहरू राख्दाखेरि चाहिँ मैले अब कतापट्टि राख्दा ठिक होला? अब शयन कक्षको बेडहरू अब तपाईँको घरको जुन मूल व्यक्ति, घरको बुवा आमा सँगै हुनुहुन्छ अथवा चाहिँ तपाईँ हुनुहुन्न अथवा घरको मूल व्यक्ति तपाईँ हुनुहुन्छ नि, दक्षिणपट्टिको यो जुन भाग छ नि, यो बिचको भागमा यहाँ भृङ्गराज, यो एम, कृष्ण, गन्धर्व, एम, यो जुन भाग छ यो दक्षिणपट्टि र पश्चिमपट्टिको भागमा, यो भागमा तपाईँले राख्न सक्नुहुन्छ शयन कक्ष। घरको मूल दक्षिण पश्चिमको भागमा यो बिचको भाग त ब्रह्मस्थान भयो, जहाँ पहेँलो लेखिएको छ, विवस्वानदेखि लिएर गन्धर्वदेखि लिएर यो एमदेखि पश्चिमपट्टिको भागमा यहाँ दक्षिण पश्चिम भागमा तपाईँले आफ्नो चाहिँ शयन कक्ष बनाउन सक्नुहुन्छ। तपाईँको राशि सिंह भएको हुनाले पूर्वतिर सिरान गरेर सुत्नु तपाईँलाई राम्रो हुन्छ। प्राक्सिरो विद्या दक्षिणेतु धनागम भनेर भनिन्छ। पूर्वतिर सबै राशिको लागि सो मानियो, पूर्वतिर सिरान गरेर सुत्ने, दक्षिणतिर सिरान गरेर सुत्न सक्ने दुईवटा आधार छ। यस कारणले गर्दा दक्षिण पश्चिम भन्ने बालबच्चाहरूको शयन अथवा पठन पाठनलाई उत्तर पूर्वको कुनामा बनाउन सकिन्छ। ईशान कोणमा उनीहरूको बसोबास पठन पाठन हुन्छ। छोरीको लागि चाहिँ दक्षिण पश्चिमको जुन भाग छ त्यहाँ चाहिँ दक्षिण पश्चिम भागमा
छोरीको लागि शयन कक्ष हुनसक्छ। उत्तर पश्चिममा चाहिँ उत्तर पश्चिम भनिन्छ, उत्तर पश्चिममा नृत्य वायव्य कोण भनिन्छ, त्यहाँ चाहिँ छोरीको शयन कक्ष बनाउनु हुँदैन र बालबच्चाहरू पढ्दाखेरि पूर्व फर्केर पढ्ने या उत्तर फर्केर पढ्ने र तपाईँको व्यक्तिगत शयन कक्ष चाहिँ यसरी बनाउनुलाई शयन कक्षमा कुनै पनि यस्ता भयानक चित्रहरू राख्नु हुँदैन जसले तपाईँलाई प्रत्यक्ष प्रभाव पार्छ। भूत प्रेत पिशाच आदि गरेका भैरव बेताल ढाकिनी साकिनी आदि गरेर विभिन्न प्रकारका देवताहरूको चित्रहरू चाहिँ शयन कक्षमा राख्न मिल्दैन। शयन कक्ष एकदम सफा हुनु पर्यो, त्यहाँ त्यस्ता प्रकार डरलाग्दो भयानक चित्रहरू भएन र यदि भयानक सपना आउँछ भने शयन कक्षमा एउटा लोटामा तामाको लोटामा पानी भरेर ठुलो कलशमा उत्तरपट्टि राख्दाखेरि सपनाहरू दुःसपनाहरू नाश हुन्छ। यसका साथसाथै शयन कक्षमा रुद्राक्षको मालाहरू झुन्डाउन सक्नुहुन्छ। काँडा भएका र दुध भएका कुनै पनि यस्ता वृक्ष वनस्पतिहरू भने त्यहाँ शयन कक्षमा तपाईँको बेडको छेउछाउ राख्नु भएन र यस्ता प्रकारका सामग्रीहरूको प्रयोग पनि गर्नु भएन जसले हात हतियार विभिन्न प्रकारका सामग्रीहरू चाहिँ शयन कक्ष सिरानमा राख्नु हुँदैन। हाम्रो परम्परागत चलनमा के थियो भने सुत्दाखेरि सिरानमाथि खुकुरी राखेर सुत्यो भने चाहिँ शुभ हुन्छ। खुकुरीलाई चाहिँ फेरि रातो कपडाले बाँधेर अथवा सेतो पहेँलोले बाँधेर राख्न सकिन्छ, तर त्यसमा छाला हुन्छ, दाबमा छाला हुन्छ, छाला भएको खुकुरीको सिरानमा चाहिँ राख्नु हुँदैन भनेर भनिन्छ। शयन कक्षको सन्दर्भ पनि हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। पक्कै पनि तपाईँलाई कुनै जिज्ञासा छन् अरू प्रकाशजी? मेरो जिज्ञासा सकियो। धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। विशेष गरेर दर्शकबिन यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गरिरहेका छौँ। दर्शकहरूका भिन्न भिन्न प्रकार जिज्ञासाहरू हुने गर्छन्, त्यो जिज्ञासालाई प्रत्यक्ष रूपमा यहाँहरू समाधान चाहनुहुन्छ भने हामीलाई यहाँहरूले फोन गर्न सक्नुहुन्छ, किनकि यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। हामी प्रत्यक्ष प्रसारणको माध्यमबाट दर्शकहरूका जिज्ञासालाई यो दुईवटा प्रत्यक्ष प्रसारणका नम्बरहरू रहेका छन् दर्शकबिन, यो प्रत्यक्ष प्रसारणका दुईवटा नम्बरमा फोन गरेर सधैँ नै हाम्रो यो नम्बर रहनेछ। यो नम्बरमा फोन गरेर वास्तुशास्त्र सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई प्रत्यक्ष समस्याको हामी समाधान गर्नेछौँ दर्शकबिन। यहीँबाट तपाईँहरूलाई टेलिभिजनको माध्यमबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट तपाईँका जिज्ञासालाई समाधान गर्नेछौँ। वास्तु सम्पूर्ण विज्ञान हो। यो वास्तुको विज्ञानको सन्दर्भमा हाम्रा पुर्खाहरूले यस विषयमा असाध्य महत्त्वपूर्ण अनुसन्धान गरे, क्रमबद्ध अनुसन्धान गरे। त्यो अनुसन्धानलाई ऋषि भनियो। ती ऋषिहरूले अनुसन्धान गरे। 18 ऋषिहरू छन् वास्तुशास्त्रका। ती 18 ऋषिले हाम्रो जीवनमा मानवलाई भौतिक वस्तु पदार्थहरू अति आवश्यक छ, त्यो वस्तु पदार्थहरूको सन्दर्भ उनीहरूले चर्चा गरे दर्शक। यसका साथसाथै हामी चर्चा गर्दैथ्यौँ पर्यावरणसँग सम्बन्धित वास्तुको। पर्यावरण वास्तुमा कुनै पनि घर बनाइसक्नु भएको छ र त्यो बनाइसकेको घरको जुन प्रभाव छ, सकारात्मक या नकारात्मक कुन प्रकारको प्रभाव छ, त्यो प्रभावको बारेमा वृक्ष वनस्पतिहरूले प्रत्यक्ष प्रभाव पार्दछन् दर्शकबिन। वनस्पतिहरू तपाईँले राखेको रोपेको एउटा फुल वनस्पतिहरूले तपाईँको त्यहाँ पर्यावरण वास्तुमा त्यसको प्रभाव परेको हुन्छ। तपाईँले रोप्ने पूर्वतिर फर्केको, उत्तरतिर फर्केको, दक्षिणतिर फर्केको या पश्चिमतिर फर्केको घर छ, त्यसमा कस्ता प्रकारका रुखहरू वनस्पतिहरू रोप्ने त, ती वनस्पतिहरूको प्रत्यक्ष र परोक्ष प्रभाव कसरी पर्दछ, यो बडो महत्त्वपूर्ण आयाम छ दर्शकबिन। किनकि ती वनस्पतिहरूमा पर्यावरणीय दृष्टिकोणबाट पूर्वपट्टिको भागमा कति प्रकारका कुन प्रकारका वनस्पतिहरू रोप्ने। दक्षिणपट्टि तपाईँको कम्पाउन्डमा अथवा घरमा एउटा कोठामा बस्नुहुन्छ भने केही गमलामा फुलहरू राख्न सक्नुहुन्छ। तुलसी हाम्रो जीवनको अनिवार्य आयाम हो पर्यावरण वास्तुमा। तुलसीका साथसाथै पूर्वपट्टि तपाईँले बेसार, पारिजात, गुर्जो, दुबो, भिन्न प्रकारका वनस्पतिहरू जुन यज्ञमा प्रयोग हुन्छन्, अडहोल, अमला, यी सबै पूर्वपट्टि लाउन सक्नुहुन्छ। वृक्ष रातो फल्ने वृक्ष वनस्पतिहरू पूर्वपट्टि रोप्नुहोस्। त्यो तपाईँको घरको लागि असाध्य महत्त्वपूर्ण मानिन्छ। किन मानिसलाई प्राणदायिनी ऊर्जा चाहिन्छ, बाँच्नको लागि मानिसलाई, स्वास्थ्य हुनको लागि मानिसलाई जीवनमा भिन्न आयामहरू चाहिन्छ। पर्यावरण वास्तुमा पूर्वपट्टि वनस्पतिहरू रोप्ने। इन्डोर प्लान्टमा घरभित्र बेसार, ल्वाङ, इलाइची, अदुवा यी वनस्पतिहरू पनि इन्डोर प्लान्टमा प्रयोग गर्न, आन्तरिक साज सजावटमा यी वनस्पतिहरू राख्न सकिन्छ जसमा औषधि हुन्छ। बेसारमा औषधि हुन्छ। मानिसहरू अनावश्यक काँटाहरू, क्याक्टसहरू ल्याएर तपाईँको कार्यकक्षमा राख्छन्, विशेष गरेर शयन कक्षमा राख्छन्, त्यो असाध्य अशुभ हुन्छ। काँडा भएको, दुध आउने, साथसाथै विषादी भएका वनस्पतिहरू कहिले पनि शयन कक्षमा, कार्यकक्षमा राख्नु हुँदैन। यदि राख्यो भने तपाईँको मानसिक स्थिति बिग्रिन सक्छ, तनावहरू बढ्न सक्छ, द्वन्द्वको स्थिति सिर्जना हुन सक्छ। तसर्थ पूर्वपट्टि राख्ने वनस्पतिहरू र इन्डोर प्लान्टको रूपमा, आन्तरिक साज सजावट रूपमा यी वनस्पतिहरू राख्न सक्यो। दक्षिणपट्टिको सन्दर्भमा बेल, पलास, यी भिन्न प्रकारका वनस्पतिहरू, बेलको वृक्ष दक्षिणपट्टि रोप्ने, अन्य प्रकार ठुला अग्ला वृक्ष वनस्पतिहरू दक्षिणपट्टि, लहरा आउने, पहेँलो फुल्ने, सेतो फुल्ने पश्चिमपट्टि, साथसाथै अन्य प्रकारका जुन वनस्पतिहरू छन् ती चम्पा, बैजन्ती, भिन्न प्रकारका सेतो फुल्ने, रातो फुल्ने, पहेँलो फुल्ने पनि उत्तरपट्टि राख्न सकिन्छ। त्यो दिशाअनुसार पनि दर्शकबिन हामीले वृक्ष वनस्पतिहरूलाई व्यवस्थापन गर्न सक्छौँ पर्यावरण वास्तुमा। यो सन्दर्भ चर्चा गर्दै समयले नेटो काटिसकेको छ दर्शकबिन। आज भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले
छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आगे दिनुहोस्। हवस् त, नमस्कार।